जिल्लाभरि र निर्वाचन क्षेत्रभरि विभिन्न किसिमको चाहिँ नि मोबाइल टोली, रिजर्भ फोर्स र स्ट्राइकिङ टोलीहरू यसरी चाहिँ नि विभक्त गरेर हामीले सुरक्षा व्यवस्थालाई मजबुत बनाउनको लागि हामी लागिरहेका छौँ र त्यसरी नै हामी मजबुत बनाउँछौँ। यो हाम्रो राष्ट्रिय अभिभारा चाहिँ जुन छ प्राथमिकता आगामी निर्वाचन त्यसलाई चाहिँ शान्तिपूर्ण एउटा भयरहित वातावरणमा स्वतन्त्र स्वच्छ र चाहिँ निष्पक्ष ढङ्गबाट सम्पादन गर्ने जुन चाहिँ अभिभारा छ त्यसलाई सुरक्षाको दृष्टिकोणबाट कुनै पनि कमी कमजोरी हुन नदिकन सुरक्षित ढङ्गबाट चाहिँ सम्पन्न गराउनमा हामी तयारी छौँ। हामी सबै सुरक्षा अङ्ग र निकायहरू समन्वयात्मक रूपमा हामी लागिरहेका छौँ। निर्वाचन सुरक्षा योजना जो तयार भएको छ र सोही बमोजिम जिल्लाले पनि आफ्नो जिल्लाभित्रको सुरक्षा योजनाहरू तयार गरेर त्यो सुरक्षा योजना कार्यान्वयनमा रहेको छ। हामीले सुरक्षा योजनालाई तीन चरणमा विभक्त गरेका छौँ। एउटा पूर्व तयारी चरण, एउटा निर्वाचन मतदान अवधि ड्युरिङ इलेक्सन र अर्को चाहिँ पोस्ट इलेक्सन। निर्वाचन सुरक्षा भनेको उम्मेदवार, राजनीतिक दलका नेताहरू, आम मतदाता र यससँग सरकार राख्ने सबै मिडिया पर्यवेक्षण गर्ने व्यक्ति निकायहरू लगायत सबै सबैको सुरक्षा नै समग्रमा निर्वाचन सुरक्षा हो। सामग्रीहरूको सुरक्षा लगायत सबैको कम्प्लिट एउटा सुरक्षा नै निर्वाचन सुरक्षा हो। त्यसले गर्दाखेरि चाहिँ निर्वाचनमा क्यान्डिडेट भएका उम्मेदवार भएका उम्मेदवारहरूको सुरक्षा गर्ने पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। जिल्लामा जिल्ला सुरक्षा समितिले यो सबै उम्मेदवारहरूको कुनै खतरा छ कि कुनै असुरक्षा महसुस गर्नुभएको छ कि त्यस्तो खालको कुराहरूलाई सूक्ष्म रूपमा विश्लेषण गरेर उहाँहरूले छलफल गर्नुहुन्छ र सोही बमोजिमको सुरक्षा व्यवस्था चाहिँ उम्मेदवारहरूलाई मिलाउनुहुन्छ। हाम्रो सुरक्षा व्यवस्थामा चाहिँ एउटा हाम्रो मापदण्ड पनि छ, विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी मापदण्ड जुन कानुन बमोजिम कसले के सुरक्षा पाउने हो भन्ने कुराहरू पनि छ। त्यो बमोजिमको सुरक्षा त छँदै नै छ, त्यसको साथसाथै निर्वाचनको क्रममा कसैले असुरक्षा महसुस गर्ने कुराहरू छ र हाम्रो जिल्लाको सुरक्षा समितिले त्यस्तो खालको आकलन गरेको छ भनेदेखि सोही बमोजिम जिल्ला सुरक्षा समितिले निर्णय गरेर उहाँहरूलाई सुरक्षा प्रदान गर्ने चाहिँ हाम्रो योजनामा छ र हाम्रो चाहिँ त्यो किसिमको व्यवस्था छ।